यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपतिमा नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। मुलुकको तेस्रो राष्ट्रपतिका लागि हिजो भएको निर्वाचनमा पौडेलले 33,802 मत भार प्राप्त गर्नुभयो। पौडेलले संघीय सांसदको 214 मत र प्रदेश सांसदको 352 मत प्राप्त गर्नुभयो। राष्ट्रपति पदका अर्का प्रत्याशी पूर्व सभामुख एवं नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङले 15,518 मत भार प्राप्त गर्नुभयो। नेम्वाङले संघीय सांसदको 98 र प्रदेश सांसदको 162 मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपति निर्वाचनका लागि संघीय सांसदको 79 र प्रदेश सांसदको मतभार 48 तोकिएको थियो। यस्तै निर्वाचनमा संघीय सांसदको 1 र प्रदेश सांसदको 4 मत गरी जम्मा 5 मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेशसभा सदस्यले मतदान गर्नुभएको थियो। मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित हुनुभएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जन्म आमा ऋषिमाया र बुबा दुर्गा प्रसाद पौडेलबाट 2001 असोज 29 गते तनहुँको साबिक मिर्लुङ बाहुन पोखरामा भएको हो। उहाँकी श्रीमती सविता पौडेल 4 छोरी र 1 छोरा हुनुहुन्छ। उहाँले संस्कृत साहित्यमा शास्त्री र नेपाली साहित्यमा स्नातकोत्तर तहको शिक्षा लिनु भएको छ। उहाँका नेपाली कंग्रेसको संक्षिप्त इतिहास, प्रजातान्त्रिक समाजवाद एक अध्ययन, 2047, नेपाली कंग्रेस र नेपालको आधुनिकीकरण, नेपाली कंग्रेस के भन्छ, आस्थाको यात्रा 2055, नेपाली कांग्रेस अबको बाटो, प्रजातान्त्रिक समाजवाद 2075, कृषि क्रान्ति र समाजवाद, राजनीतिको राजमार्ग 2079, नेपाली कांग्रेस रूपान्तरणको मार्गचित्र, नयाँ सन्दर्भमा समाजवाद, अभिशप्त इतिहास लगायत दर्जनौं पुस्तक तथा विभिन्न विषयमा समसामयिक लेख रचना प्रकाशित छन्। 2016 सालमा पोखरामा हिमालयन छात्र संघ स्थापना गर्नुभएका पौडेल पोखरा बिन्दुवासिनी पाठशालामा अध्ययन गर्दै गर्दा 2017 जेठ असारमा नेपाल संस्कृत छात्र संघको काठमाण्डु अधिवेशनमा प्रतिनिधि हुनुभएको थियो। विक्रम सम्वत 2017 पुस 1 गते जननिर्वाचित संसद भंग गरी प्रधानमन्त्री बीपी कोईराला लगायत नेतालाई जेलमा राखिएको विरोध गर्दै उहाँ प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुनुभएको हो। काठमाडौँको नन्दीरात्री माविबाट एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएका उहाँले नन्दीरात्री मावि विद्यार्थी संघको संस्थापक अध्यक्ष, रानीपोखरी मावि विद्यार्थी संघको अध्यक्ष हुनुभएको थियो। उहाँले जुद्धोदय हाईस्कूलमा विभिन्न 22 विद्यालयका विद्यार्थीको भेला गराई स्वतन्त्र विद्यार्थी युनियनको माग गर्दै त्यस सम्बन्धी आन्दोलनको नेतृत्व गर्नुभएको थियो। पौडेलले विभिन्न राजनीतिक आन्दोलनका क्रममा 2018 देखि 2062 सम्म 14 वर्षभन्दा बढ़ी जेल जीवन व्यतीत गर्नुभएको थियो। उहाँ 2048 सालमा तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो भने त्यसपछि तनहुँ क्षेत्र नम्बर 2बाट 2051, 2056, 2064, 2070 मा लगातार प्रतिनिधि सभा निर्वाचन र संविधान सभा निर्वाचनमा निर्वाचित हुनुभएको थियो। गत मक्सिर 4 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँ तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको हो। निर्वाचनपछि पहिलो पटक 2048 सालमा स्थानीय विकास मन्त्री, विक्रम सम्वत 2049 मा कृषि मन्त्री हुनुभएका उहाँ 2051 पुस 2 गते प्रतिनिधि सभाको सभामुख निर्वाचित हुनुभएको थियो। पौडेल 2056 साल र त्यसपछि उपप्रधान तथा सूचना संचार मन्त्री, स्थानीय विकास मन्त्री, उपप्रधान तथा गृह मन्त्री हुनुका शान्ति समितिको संयोजक, शान्ति तथा पुनर्निर्माण मन्त्री, कांग्रेस संसदीय दलको नेता तथा संसदमा प्रमुख प्रतिपक्षी दलको नेताको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो। पौडेलले मानवाधिकार सम्बन्धी विभिन्न पुरस्कार, महेन्द्र विक्रम शाह पुरस्कार, जापान सरकारले प्रदान गरेको राजकीय सम्मान, अर्डर अफ दि राइजिङ सनको सम्मान 2020 लगायत सम्मान तथा पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा निर्वाचित नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई बधाई दिनुभएको छ। राष्ट्रपति पदमा विजयी हुनुभएका पौडेललाई संघीय संसद भवन नयाँ बानेश्वरमा पुगी प्रधानमन्त्री प्रचण्डले बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको हो। त्यसैगरी राष्ट्रपतिमा निर्वाचित पौडेललाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि बधाई तथा शुभकामना दिनुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नवनिर्वाचित राष्ट्रपतिले देशको सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपतिको निर्वाचनपछि संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिनुहुँदै अध्यक्ष नेपालले संविधानले दिएका अधिकार दिएको दायराभित्र बसेर आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति पदका प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले राष्ट्रपति निर्वाचनको परिणामलाई हार्दिकतापूर्वक स्वीकार गरेको बताउनु भएको छ। राष्ट्रपतिको हिजो भएको निर्वाचनमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी भएपछि संचारकर्मीसँग कुरा गर्दै वहाँले लोकतन्त्रमा विश्वास गर्नेले प्रतिस्पर्धामा विश्वास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीका नेता रामसाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको हिजो बसेको बैठकले केन्द्रीय कार्यकारिणी समिति सदस्य यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। उपराष्ट्रपतिको निर्वाचन यही चैत 3 गते हुँदैछ। मन्त्री परिषद बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गर्ने निर्णय गरेको छ। नौदलीय गठबन्धनमा भएको सहमति अनुसार हिजो बिहान बसेको मन्त्री परिषदको बैठकले पछिल्लो संक्रमणकालीन न्यायलाई छिटो टुंगोमा पुर्याउन विधेयक दर्ता गर्ने निर्णय गरेको हो। आगामी वैशाख 10 गते हुने चितवन निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि दर्ता भएका 18 राजनीतिक दललाई निर्वाचन आयोगले निर्वाचन चिन्ह प्रदान गरेको छ। जुम्ला लगायत माथिल्लो कर्णालीका हिमाली जिल्लामा वैशाखदेखि नयाँ शैक्षिक सत्र शुरू हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 77 जिल्लामा वैशाखदेखि शैक्षिक सत्र शुरू गर्ने प्रस्ताव गरेको थियो। प्रस्ताव अनुसार शैक्षिक सत्र सञ्चालन गर्न गत माघ 15 गते नै शिक्षा विकास निर्देशनालयले परिपत्र गरेको शिक्षा समन्वय इकाई जुम्लाका प्रमुख मकर भण्डारीले जानकारी दिनुभयो। यसअघि हिमाली जिल्लामा फागुनदेखि नयाँ शैक्षिक सत्र शुरू हुने गरेको थियो। र प्रारम्भिक ब्याट्सम्यान आसिफ शेखको शतकीय पालीको सहयोगमा नेपालले हिजो पपुआ न्युगिनीलाई 52 रनले हराएर आईसीसी विश्व क्रिकेट लीग 2019-23 अन्तर्गत अन्तिम त्रिदेशीय श्रृंखलामा विजयी शुरूआत गरेको छ। यस नतिजासँगै नेपालको शीर्ष 3 स्थानमा रहने टीम एक दिवसीय विश्वकप छनौटमा स्वत पुग्ने सम्भावना कायम भएको छ। नेपालले 33 खेलमा 34 अंक बनाएको छ। सबै 36 खेल खेलिसकेको नामिबिया 39 अंकका साथ तेस्रो स्थानमा छ। त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको घरेलु टीम नेपालले 5 बल अघि अल आउट भएपछि 298 रनको कीर्तिमान स्कोर तयार पारेको थियो। अन्तर्राष्ट्रिय एक दिवसीयमा नेपालको यो सर्वाधिक स्कोर भएको छ। यसअघि नेपालको उच्च स्कोर नामिबिया विरुद्ध बनाएको 287 रन रहेको थियो। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।